साइकल लिएर आएको छु दाङ बाटोमा, चप्पल देखाउनुहुन्छ भने यस्तो भइसकेछ, हिँड्दा हिँड्दा चप्पल लिएर पैसा ज्याकेट च्यातिसक्यो, तर पनि सरकारले सुनिदिन्छ कि हाम्रो गरिबको लागि एउटा न्याय दिन्छ कि भनेर पत्रकार सामुसम्म मैले बोल्न चाहेको यति मात्रै हो। भान्सर गुडा हो मेरो, अनि यहाँ किन आउनुभयो? म यहाँ पीडित मेरो नाइ लिएको लागि म आएछु। मैले मेरो मित्र भ्यासको पीडित हो। मैले के भन्छन् घर बनाएँ, अनि घर बनाउने बेला ऋण लाग्यो, ऋण लाग्ने मैले 50 लाख लगेँ। 50 लाख लग्ने बेला के भन्छन् 5 लाख साहुले खान भयो, अनि मैले 1 लाख 1.5 लाख मैले उतिरेँ, ब्याज तिरेँ सैकडा तिनको, अनि 70,000 राजस्व तिरेँ, 7,20,000 मैले उतै तिरेँ 50 लाखमा, अनि घर जग्गा सब साहुले उनकै नाममा गरिदिनु भयो, अनि उनको नाममा मलाई पछाडि जग्गालाई साहुको नाम अनि राधा श्रेष्ठको नाममा मेरो जग्गा राधा श्रेष्ठको नाममा छ, अनि के भन्छन् बिमला सार्की र राधा श्रेष्ठसँग गरेछन् बाँड्न गरेर भित्र बेच लगेको बिमलाले सार्कीले हो, अनि राधा श्रेष्ठले जग्गा नाम गरे, अनि हाम्रो जग्गा फिर्ता गरिदिनुहोस् भन्ने बेला पाउँदैन तिमीहरूले, हामी त सबै घर जग्गा हामीले पैसै चाहियो भने हामीले पैसा हामी कहाँबाट ल्याउँछौँ र तपाईँहरूले जग्गा लैजानुहोस् पछाडिको जग्गा लैजानुहोस् बरु हामीलाई घर बालबच्चाको लागि घर फिर्ता गरिदिनुहोस् भन्ने बेला पनि हामी घर हामी फिर्ता गर्दैनौँ हामीले पैसै चाहियो भने, अनि ए हामीले ल्याएको ऋण हामीले ल्याएकै भन्छौँ हामीले अब नल्या भइरहेको, हामी पहिला 1 करोड कागज गर्नुभयो लग्ने बेला, 1 करोड कागज मैले के ठाने 1 करोड कागज गरिकन अब पैसा अब हाम्रो घर जग्गा डुबिन्छ होला लग लिलाम गरिदिन्छन् होला भने के उठेर, अनि पछि बालबच्चाहरूलाई त्यस्तो गराइकन अब बालबच्चाहरूलाई जम्मा तचरले नै मन नहुने बेला निस्कियो, अनि हामी पुलिस ल्याइकन हामी यो घर जग्गाबाट घरबाट निकाल्छौँ भने बालबच्चाहरूलाई, अनि अहिले हामी मुद्दा चलाइरहेछौँ, मुद्दा हामीले बच्चाहरूको लागि अंश मुद्दा हामी चलाछौँ घोराइमा, अनि अब के भइरहेछ त्यो चाहिँ अब अस्ति बच्चाहरूले साँची बोलाए, अनि अब साँची बालबच्चा लगेर गएँ, अनि अस्ति फेरि भाइपोटी बोलाए भालपोटी गएँ, अनि साँची लग्ने बेला त जित्दैनस् त हार्छस् तेरो त जग्गा जमिन त हामीले सबै खान्छ नि यिनीहरूले त अब कसरी जित्छस् र तैँले त, अनि एडिडी मैले त मेरो पैसा अब 1 करोड ल्याएँ भाइ ल्याएको मैले अब ती 1 करोड ल्याएको छु भनेर म घर छाड्ने हो, म 1 करोड ल्याएकै छैन मेरो मनमा त्यस्तो बरु मेरो पाप पनि छैन त्यस्तो हो भनेर भने बेला के भने होइन जित यिनीहरूले जित्छस् तर हार्छस् त जित्दैनस् तैँले बालबच्चाको लागि त खान्छन् जग्गा यिनीहरूले जित्दैन, तेरो बाबु मेरो जेठा बाबुलाई साँची राखे हुन् जबरजस्ती अब साँची रुइकन पुलिस हुने अब उसमा पुलिस हुने रुइकन गए जिपर्कामा रुइकन गए हामीले मर्ने पनि हामी तयार भएका थियौँ मर्नु मन हामी लास्टमा हाम्रो घर जग्गा फिर्ता नदिने बेला हाम्रो बुढो 20 ल्याएर खान्छौँ भन्ने बेला खान्छौँ मर्छौँ भन्ने बेला एकजना गणेश सर दाईले हामीलाई तिमीहरू मर्नु हुँदैन नानी तिमीहरूको बच्चाको लागि तिमीहरूको बच्चाको लागि न्याय पाउनुहुन्छ अनि बुढो बालबच्चाबाट मुद्दा गर्नुहोस् चलाउनुहोस् भने हामी मुद्दा चलायौँ, अनि अस्ति पनि अदालतभित्र हिजोमा हाम्रो तेरो जग्गा त फिर्ता पार्नुहोस् नानी तैँले त ऊ गर्छस् तैँले त अब हार्छस् अनि यो जग्गा त फिर्ता हुन्न भनेर त्यस्तोसम्म भने हन् अनि उसमा साँचीहरूलाई पनि तेरो पोइ हामी फिर्ता ल्याइदिन्छौँ भने धम्की देखाएँ अब ऊ गरेछौँ अब बालबच्चाबाट ऊ चलाछौँ अब अंश मुद्दा चलाछौँ अनि अहिले यहाँ म जस्तै दिदी बहिनीहरू पीडित रहेछन् म जस म मात्र छुके हो भने म मात्रै छुके हो भने पहिला त मैले त रुइकन बसेँ मैले त नेमलाल चौधरी घर चाहिँ देउखुरी खर्गपुरमा पर्छ हाल गर्व गाविस एक गर्व गाउँपालिका 4 मेरो समस्या चाहिँ यस्तो छ सर मेरो घरबार विहीन बनाइदियो पीडित यो असगर अली र यो असगर अली र यसको नाम दुईजना छ त्यहाँ एकजना असगर अली एकजना अहिर अनि त्यसले गर्दा चाहिँ हाम्रो जग्गा जमिन जमिनको चाहिँ जुन जहाँ घर बनेको थियो त्यो ठाउँको जग्गा चाहिँ
झुटा मुद्दा लगाएर उल्टो लिनुपर्ने पैसा हामीले उसले चाहिँ बेचेको छ भने झुटा मुद्दा लगाएर जग्गा जमिन घरबार विहीन बनाइदियो। ऋण लिएको थिएन मतलब हामी त अब सानो सानै बाबुसँग उसले चाहिँ ऋण लिएको रहेछ राँगा दुईवटा राँगा लिन्छु भनेर लिए किनेको रहेछ अनि टम्सुक गरेको रहेछ टम्सुक पनि हिँडेर राखेको छु मैले त्यसले चाहिँ टम्सुकमा चाहिँ म पैसा दिन्छु दुईवटा राँगाको अब कसरी लेखेको थियो त्यो चाहिँ उसले पैसा लिन जान्छु भनेर टम्सुक बनायो तर पैसा चाहिँ ल्याएन भाग्यो त्यसपछि उसले दुईवटा राँगा पनि लग्यो 44 सालको कुरा हो यो त्यसपछि तपाईँको मुद्दा हाल्दैछ झुटा मुद्दा हालेर उसँग मैले पैसा लिनुपर्नेछ मलाई त्यो जग्गा बेचेको हो भनेर त्यो झुटा मुद्दा हाल्दैछ त्यो 6 कट्ठा लगभग थियो घडेरी नै उसैको नाममा थियो घरबार विहीन बनाइदियो घरै छैन अहिले बाहिरै बसिरहेछ जङ्गलको छेउमा बसिरहेछौँ अनि एकदम दुःख छ अनि म मिडियालाई पनि मिडिया चिनेको छैन पढे लेखेको छैन धेरै गाह्रो भयो समस्या म त मिडिया चिनाउनलाई केही उजुरी हालेको अदालतमा गएको अब हाम्रो कुरै सुन्दैन कि गरिबको कुरै सुन्दैन अदालतबाट पास भएर जितेको गएको हो बेचेको हो भन्छ टम्सुक खोज्न जाँदा अदालतमा मालपोटमा टम्सुकै देख्दैन अनि उसले चाहिँ घरबार निकालिदियो उठाइदियो हजुर त्यो हामी अलि गाउँमा यता त्यो थाहै पाएन सर किनकि हामी जङ्गलको छेउमा ऐलानीमा घर सानो झुप्रो बनाएर बसिरहेछ त्यो घर त निकालिदिइहाल्यो उजारिदिइहाल्यो उजार पुगेर घरबार भिन बनाइदिएपछि एउटा सहाराको लागि त्यसरी बसिरहेको थियो त्यति हाम्रो त्यो पहुँच नभएको ठाउँ भएर मुद्दा चलिरहेछ जिल्ला अदालतमा अहिले अब तारिक दिइरहेछ तारिक बोक्दैछौँ मैले चाहिँ माग त्यही हो कि त्यो झुटा मुद्दा लगाएर जुन जितेको छ यो असगर अली यो रामप्रसन्न अहिर यो दुईजनालाई चाहिँ सरकारले छानबिन गरोस् र त्यो पहिले पनि हटकरी लगाएर छुटेको मान्छे हो ज्यान मारै हो रामप्रसन्न अहिर भन्ने अनि असगर अली दुनियाँलाई ठगेर त्यो जमाएर बसिरहेको थियो मुसलमान त नभनौँ तर यसो गरिब दुखीलाई चाहिँ त्यसले किन घरबार विहीन बनायो घरबार विहीन भए सुकुम्बासीमा किन पठायो सरकारले छानबिन गरोस् अहिले मिडिया हुनुहुन्छ मिडियाको साथ अगाडि बोल्दैछु पहिले मिडिया थिएन अहिले चाहिँ प्रत्येक ठाउँ ठाउँमा मिडिया प्रशासन छ हजुरहरूले खोजीरोजी गरिकन त्यसलाई झुठा मुद्दा लगाएको छ भने सरकारले म यही अनुरोध गर्दछु यही माग गर्न आएकोमा पैदल आएको छु साइकल लिएर आएको छु दाङबाट म चप्पल देखाउनुहुन्छ भने यस्तो भइसकेछ हिँड्दा चप्पल लिएर पैसा चाहिँ ज्याकेट च्यातिसक्यो तर पनि सरकारले सुनिदिन्छ कि हाम्रो गरिबको लागि एउटा न्याय दिन्छ कि भनेर पत्रकार सामुसम्म मैले बोल्न चाहेको यति मात्रै हो। जब तक ये कार्य सब न बंद होते हैं।
काठमाडौँ तक आन्दोलन गरेर परेकाले हामीसँग छोडेको लाग्छ।